हरि ओम गुरुदेव, मेरो नाम रेखा बस्नेत, म कितिपुर मच्छगाउँबाट हो। खुसी आफूभित्रै छ, आफूले नै खुसी के अरे गर्न सक्नुपर्छ भनेर हजुरले जुन भन्नुभएको थियो नि, त्यो छिमेकी अथवा परिवार कोही आफन्त जो कोहीबाट पनि कहिलेकाहीँ आफूले चाहिँ उसलाई राम्रो गर्दा गर्दै म उसलाई खुसी दिन्छु, उसलाई सधैँ सुखी राख्छु भनेर भावना प्रकटहरू अब व्यवहार त्यस्तै कामहरू गर्दाखेरि, तर उनीहरूबाट आफूलाई दुःखै मिलिरहेको हुन्छ कहिलेकाहीँ, किन त्यस्तो हुन्छ? सुखको स्रोत, खुसीको स्रोत स्वाधिष्ठान चक्र हो। स्वाधिष्ठान चक्र राम्रो भयो भने सुखको अनुभव हुन्छ। स्वाधिष्ठान चक्रमा गडबडी आयो, बिग्रियो, त्यहाँ ऊर्जा पुगेन, कमजोर भयो भने सुखको अनुभव हुँदैन। तर हामी सुख त लिने दिने गर्छौँ, कसरी हामी सुख दिन्छौँ, कसैबाट सुख लिन्छौँ, खुसी पनि त आदान प्रदान त हुन्छ नि त। र कहिले कसैलाई आफूले राम्रो गर्दाखेरि उसले खुसीको अनुभव गर्छ, तर कहीँ कहीँ चाहिँ अरूलाई राम्रो गर्छु भनेर गर्यो, खुसी हुनुको सट्टामा उल्टो दुखी हुने अथवा अब्जस दिने पनि हुन्छ। यस्तो किन हुन्छ होला? तिनवटा प्रश्न एकै ठाउँमा छन्। पहिलो, स्वाधिष्ठान चक्र सुखको स्रोत हो। स्वाधिष्ठान चक्रको केन्द्र नै सुख हो। यसमा कुनै संशय छैन, किनभने स्वाधिष्ठान चक्रमा काम गरेपछि, स्वाधिष्ठान चक्रलाई शुद्धिकरण गरेपछि, सफा गरेपछि हामी सबैले खुसीको अनुभव गरेका छौँ, सुखको अनुभव गरेका छौँ। यो प्रामाणिक हो, तपाईँ हामी सबैको भोगाइ हो। यो बुझाइको ज्ञान होइन, भोगाइको ज्ञान हो। स्वाधिष्ठान चक्रबाट सुख आउँछ, कुनै संशय भएन, शङ्का भएन। अब दोस्रो, अरूलाई सुख दिने या अरूबाट सुख लिने, सुखको खुसीको हामी आदान प्रदान गर्छौँ। कहिले अरूलाई खुसी बनाउँछौँ, कहिले अरूले पनि हामीलाई खुसी बनाउँछन्। यो स्वाभाविक हो। जति खुसी अरूलाई दिन्छौँ, त्यति आफ्नो खुसी पनि वृद्धि हुन्छ, बढ्दै जान्छ। यो खुसी यस्तो रहेछ, सुख यस्तो रहेछ, दिएर नघट्ने, जति दियो उति बढ्ने। त्यसकारण खुसी चाहने व्यक्तिले, सुख चाहने व्यक्तिले अरूलाई बढी सुख दिनु पर्दो रहेछ, सुख प्राप्त हुँदो रहेछ। यो पनि हाम्रो अनुभव हो। यो कुनै शास्त्रीय ज्ञान मात्रै नभएर, यो तपाईँ हाम्रो बुझाइ मात्रै नभएर, यो भोगाइ हो। तपाईँ हामीले भोगेका छौँ कि अरूलाई खुसी बनाउँदाखेरि आफू झन् बढी खुसी भइँदो रहेछ, हाम्रो खुसी घट्दो रहन्छ, यो थाहा भयो। स्वाधिष्ठान चक्रमा काम गरेर अथवा स्वाधिष्ठान चक्रलाई शुद्धिकरण गरेर जुन खुसीको, सुखको अनुभव गर्नुहुन्छ, त्यो अनुभव, त्यो खुसी बाँड्नु भएन, अरूलाई दिनु भएन भने त्यो खुसी वृद्धि हुँदैन, बढ्दैन। खुसीको, सुखको वृद्धिको लागि चाहिँ अरूलाई दिनु पर्दो रहेछ, सुखी खुसी बनाउनु पर्दो रहेछ। यो पनि हाम्रो भोगाइ हो, हाम्रो बुझाइ होइन, हाम्रो अनुभव हो। यो तपाईँ हामीले अनुभव गरेकै छौँ। अब अरूलाई खुसी दिँदाखेरि, अरूलाई सहयोग गर्दाखेरि उल्टो अब्जस आउँछ, यस्तोमा के गर्ने भन्ने प्रश्न छ। यहाँनिर चाहिँ हामीले के गडबडी गऱ्यौँ भने, अरूलाई खुसी दिएनौँ, कारोबार गऱ्यौँ, व्यवसाय गऱ्यौँ। सम्बन्ध अलग हो, व्यवसाय अलग हो। व्यवसायलाई सम्बन्धमा लिएर आएर राख्न मिल्दैन, कारोबार गर्न मिलेन नि त, सम्बन्ध त सम्बन्ध हो।
हामी कसरी कारोबार गर्छौं भने मैले तिमीलाई यो सहयोग गरेँ, अब तिमीले पनि मलाई यो सहयोग गर्नुपर्छ। पैँचो दिएको जस्तो, मैले तिमीलाई यो सामान पैँचो दिएको फिर्ता दिनु परेन, ल्याऊ कारोबार होइन। तपाईँले कसैलाई खुसी बनाउनु हुन्छ भने निस्वार्थ बनाउनुपर्छ, कुनै स्वार्थ राख्नुहुन्न, अपेक्षा राख्नुहुन्न। यो अपेक्षा नै दुःखको कारण हो। मेरो काम, मसँग खुसी थियो, मसँग सुख थियो, मसँग आनन्द थियो, मैले बाँडे बस सकियो, उसले मलाई फिर्ता दिन्छ कि दिँदैन के मतलब, उसको कुरा हो नि, दिनु नदिनु उसको कुरा हो। मेरो काम हो दिनु, फिर्ता लिनु मेरो काम होइन। म फिर्ता लिनको लागि कसैलाई पनि मैले सहयोग गरेको होइन। हाम्रो ऋषिहरूले भने नि, सहयोग गर्दाखेरि सहयोगलाई दान भने के, दान भन्ने बित्तिकै हामी चाहिँ धन सम्पत्ति मात्रै ठान्छौँ। मुसुक्क मुस्कुराउनु भयो भने पनि त्यो पनि मुस्कान दान हो। कसैको प्रशंसा गर्नुभयो खुसी भयो नि, खुसी दान हो, आनन्द दान हो। व्यक्तिलाई अलिकति प्रशंसा गर्नुभयो आनन्दित बनाउनु भयो, ध्यान सिकाउनु भयो आनन्दित बनाइदिनु भयो, दान हो, आनन्द दान। त्यो दान भनेको धन मात्रै हुँदैन। तपाईँले आफ्नो खुसी दान गर्नुभयो, तपाईँभित्र स्वादिष्टान चक्रबाट उत्पादन भएको सुख खुसी अरूलाई दान गर्नुभयो। त्यो दान गर्दा कुन भावले दान गर्नुहोस् रे भने, दाहिने हातले दिएको देब्रे हातलाई थाहा नहोस् रे, गोप्य दान। फिर्ताको त कुरै रहेन, मैले दान गरेँ मलाई नै थाहा छैन। यसको अर्थ के हो भने, एक हातले दिएको अर्को हातले थाहा नपाओस्को अर्थ, थाहा त पाउँछ, एउटा हातले दिएपछि अर्को हातले थाहा नपाउने कुरा हुँदैन। तर भनेको मतलब के हो भने, मैले दान दिएपछि दान दिएँ भन्ने भाव पनि मनमा नरहोस्, बिर्सियोस् कि सबै, मैले गरेँ बस गरेँ भन्ने भाव नहोस्, मेरो आफ्नो स्वभाव बनोस्, मलाई अरूलाई खुसी दिनु मेरो स्वभाव हो, मेरो स्वभावै त्यही हो, मैले त्यही गरेँ। यो भावमा तपाईँले अरूलाई खुसी बनाउनु भयो भने अपेक्षा रहँदैन। अब कसैलाई दिएँ भन्ने भावै छैन, फिर्ता हो भने त कुरै भएन। अब यसलाई निस्वार्थ सेवा भनिन्छ। यो निस्वार्थ सेवा भयो भने गुनासो रहँदैन। अब फलानलाई चाहिँ मैले गरेँ उसले गरेन भन्ने गुनासो रहँदैन। स्वार्थसहित गरियो भने चाहिँ, मैले त्यसलाई यति गरेपछि त्यसले मलाई यति गर्नु पर्दैन कि कहाँ, त्यसले केही गरेन त्यसलाई भोलिदेखि म गर्दै गर्दिनँ, निस्वार्थसहितको ल, निस्वार्थ बनाऊ। आफ्नो स्वादिष्टान चक्रबाट खुसी आनन्द सुख उत्पन्न गर्ने र निस्वार्थ रूपमा अरूलाई बाँड्ने।